नमस्कार, रातोपाटी अर्थसंवादमा स्वागत छ। आज हाम्रो संवाद विकास बैंक केन्द्रित रहनेछ। संवादमा हुनुहुन्छ भर्खरै मात्र डेभलपमेन्ट बैंकर्स एसोसिएसनका अध्यक्ष हुनुभएका प्रद्युमन पोखरेल, उहाँ मुक्तिनाथ विकास बैंकको सिईओ हुनुहुन्छ। स्वागत छ रातोपाटी अर्थसंवादमा। धन्यवाद, नमस्कार। सर्वप्रथम त यहाँलाई अध्यक्ष हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। थ्याङ्क यू। यो अध्यक्ष बनेर आउँदै गर्दाखेरि तपाईँले तपाईँको जिम्मेवारी पनि बढेर आएको छ। विकास बैङ्कलाई अब तपाईँको कार्यकालमा कस्तो बनाउने योजना लिनुभएको छ? सर्वप्रथम त मभन्दा अगाडि जो हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्थ्यो उहाँहरूले पनि आफ्नो आफ्नो कार्यकालमा राम्रै काम गर्नुभएको, तर छुटकरी भन्नुपर्दाखेरि मैले चारवटा क्षेत्रमा चाहिँ विशेष गरी काम गर्ने लक्ष्य राखेको छु विकास बैङ्कको समग्रमा राम्रो गर्नको लागि। अब यहाँलाई मैले त्यसलाई विस्तृत रूपमा भन्नुपर्दाखेरि सबभन्दा पहिला सुरु पहिलो काम भनेको विकास ब्याङ्कलाई प्रिजर्भ गर्नुपर्ने जस्तो मलाई लाग्छ, संरक्षण गर्नुपर्ने जस्तो लाग्छ। कारण के त भन्दाखेरि तपाईँले नेपाल राष्ट्र ब्याङ्कको यो फागुन महिनाको मन्थली तथ्याङ्क हेर्नुभयो भने अहिले कमर्सियल ब्याङ्क 27 छन्, विकास ब्याङ्क 19 देखिया छ, त्यसमा एउटा तिनाउ मिसन डेभलपमेन्ट ब्याङ्क भएपछि अहिले 18 मात्रै छन्, फाइनेन्स कम्पनी 20 छन् र माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन 76 छन्। आजभन्दा केही वर्ष अगाडि विकास ब्याङ्कको सङ्ख्या 88 थियो, त्यसले गर्दाखेरि धेरै सङ्ख्या घटेको हुनाले विकास ब्याङ्कलाई प्रिजर्भ गर्नुपर्ने जस्तो लाग्छ मलाई एउटा कुरा। अब किन प्रिजर्भ गर्नुपर्छ त्यसको लागि, त्यसको लागि दोस्रो गर्नुपर्ने काम चाहिँ हामीले राम्रो कम्युनिकेसन गर्न जरुरी छ। के चिजको बारेमा कम्युनिकेसन गर्ने त भन्दाखेरि के चिजको बारेमा आफ्नो कुरा राख्ने होइन भन्दाखेरि विकास ब्याङ्कको आजको अवस्था तपाईँले हेर्नुभयो भने चाहे त्यो राष्ट्रिय स्तरको विकास ब्याङ्क होस् चाहे त्यो क्षेत्रीय स्तरको विकास ब्याङ्क होस्, समग्रमा विकास ब्याङ्कमा चाहिँ धेरै राम्रो संस्थागत सुशासन छ, कर्पोरेट गभर्नेन्स आजको दिनमा चाहिँ राम्रो मान्नुपर्छ जस्तो मलाई लाग्छ। यो मैले कुरा किन सेयर गर्दैछु भन्दाखेरि म आफै पनि 26 करिब कमर्सियल ब्याङ्कमा काम गरेर आएको एउटा प्रोफेसनल भएको हिसाबले मैले त बुझ्छु। सो एउटा पक्ष कर्पोरेट गभर्नेन्स धेरै राम्रो छ अहिले विकास ब्याङ्कमा। दोस्रो कुरो म्यानेजमेन्टको जुन स्ट्रेन्थ छ, व्यवस्थापनको पनि धेरै बलियो छ। हेर्नुभयो भने धेरैजसो विकास ब्याङ्कहरूमा वाणिज्य ब्याङ्कबाटै आउनुभएका साथीहरू हुनुहुन्छ। तेस्रो चिज विकास ब्याङ्कको अहिले जुन एसेट्स क्वालिटी छ, विशेष गरी कर्जाको जुन क्वालिटीको कुरा छ, त्यो धेरै राम्रो देखिन्छ है। यसले गर्दाखेरि चाहिँ भनौँ न हामीलाई एनले नै हाइपोथेकेटेड एसेट्सको अगेन्स्टमा भनेको बिना धितो कर्जा लगानी नगर्नु भनेको हुनाले सबै कर्जामा धितो ब्याकअप छ एउटा चिज। अर्को चिज ती कर्जाहरू चाहिँ क्यास फ्लो बेसिसमा गएका हुनाले एसेट्स क्वालिटी पनि राम्रो छ। अब भनौँ न विकास ब्याङ्कहरू कस्ता संस्था हुन् भन्दाखेरि गाउँमा स्थापना भएर सहरमा आएका संस्था हुन्, त्यसले गर्दाखेरि लोकल टच छ, एउटा स्थानीय लेभलमा चाहिँ विकास ब्याङ्कको ज्वरो गाडिएको छ। सो त्यसले गर्दाखेरि विकास ब्याङ्कलाई धेरै फाइदा पनि भएको छ। सो यस्तो अवस्था भएको हुनाले यो कुरा पनि हामीलाई कम्युनिकेट गर्न जरुरी छ। अर्को चिज जुन नेपाल राष्ट्र ब्याङ्क र नियमन निकायले जुन लक्ष्य राखेको छ फाइनेन्सियल इन्क्लुजनको, वित्तीय समावेशीकरणको, त्यसमा पनि विकास ब्याङ्कहरूले बडा अहम भूमिका खेलेछन्। सो यी सब क्षेत्रहरूको बारेमा चाहिँ मलाई लाग्छ हामीले बढीभन्दा बढी चाहिँ जानकारी गराउनुपर्छ बजारलाई होइन। विकास हजुरले कर्जाको क्वालिटीको कुरा गर्नुभएको छ नि विकास ब्याङ्कमा छ भन्ने कुरा, उसले वाणिज्य ब्याङ्कहरूले क्वालिटी मेन्टेन गर्न नसकिरहेको अवस्थामा विकास ब्याङ्कहरूले चाहिँ कर्जाको क्वालिटी कसरी मेन्टेन गरेको छ, अथवा यसको कर्जाको मागै कम भएर क्वालिटी पनि खस्किन नपाओ कि के हो? होइन, त्यस्तो होइन। कर्जाको माग तपाईँले यदि पछिल्लो चरणमा हेर्नुभयो भने कर्जाको माग निकै बढाएछ, म अहिले तपाईँलाई त्यसको बारे नै बताउँला। तर वाणिज्य ब्याङ्कको पनि कर्जाको जुन क्वालिटी छ त्यो क्वालिटी, लोनको क्वालिटी चाहिँ खराब छ भन्न मिल्दैन है। त्यहाँबाट मैले कम्पेरिजन गर्न खोजेँ होइन, मैले आफ्नो विकास ब्याङ्कको क्षेत्रको समग्रमा कुरो गर्दाखेरि आज डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालको अध्यक्ष रूपमा भन्नुपर्दाखेरि तपाईँले राष्ट्र ब्याङ्कको डेटा पनि हेर्न सक्नुहुन्छ। समग्रमा जुन एनपिओको पर्सेन्टेज छ त्यो धेरै नोमिनल छ, रिलेटिभली राम्रो छ, त्यो हिसाबले मैले भन्न खोजेको यहाँलाई। सो दुईवटा कुरा मैले बताएँ तपाईँलाई, एउटा प्रिजर्भ गर्नुपर्छ, अर्को कम्युनिकेसन गर्नुपर्छ, अर्को काम चाहिँ मैले सोचेको काम चाहिँ तपाईँको एक्स्ट्रा इनिसिएटिभ लिन जरुरी छ। एक्स्ट्रा इनिसिएटिभ कस्तो सेन्समा भन्दाखेरि तपाईँले नेपालमा हेर्नुभयो भने नेपालको तपाईँको पोलिसी भयो,
चाहे त्यो तपाईको प्रोसिड्युर भयो चाहे त्यो सिस्टम भयो चाहे त्यो कानून भयो सबै चीज चाहिँ कसले काम बिगारेको छ अथवा कसले नराम्रो काम गरेको छ अथवा काम गर्न सकेको छैन त्यसलाई कसरी चाहिँ पेनल्टी इम्पोज गर्न सकिन्छ पेनल्टी लाउन सकिन्छ भन्ने हिसाबले नीति नियम विधिका भनौँ न सिस्टम चाहिँ बनाइन्छ तर विकास ब्याङ्कमा कतिवटा विकास ब्याङ्कहरूमा चाहिँ कस्तो भएको छ भन्दाखेरि नियम निकायले तोकेको जस्तो नेपाल राष्ट्र ब्याङ्कले तोकेको डाइरेक्ट क्रेडिट भयो या डिप्राइभ सेक्टरको लगानी भयो या कृषि क्षेत्रमा गर्नुपर्ने लगानी भयो त्यो दिएको टार्गेटभन्दा पनि बढी लगानी गरिरहेको छ कि सो जसले तपाईँको राम्रो काम गरिरहेको छ भनेको भन्दा धेरै राम्रो काम गरिरहेको छ उनीहरूलाई इन्सेन्टिभको व्यवस्था पनि हुनुपर्छ जस्तो लाग्छ मलाई एउटा तपाईँले कुनै पनि नियमलाई हेर्नको लागि धेरै टाढा जान जरुरी छैन तपाईँले प्रकृतिलाई हेर्नुहोस् रात भएपछि दिन हुन्छ दिनपछि फेरि रात आउँछ होइन रात मात्रै हुँदैन दिन पनि आउँछ त्यसले गर्दाखेरि यो इनिसिएटिभ पनि लिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ हामीले नट ओन्ली हाम्रो नियमन निकाय नेपाल राष्ट्र ब्याङ्क तर हाम्रो जस्तो नेप्से भयो सेबोन भयो कम्पनी राष्ट्र कार्यालय भयो जति पनि सरकारी नियामक निकायहरू छन् ती ठाउँहरूमा चाहिँ हामीले कुराहरू भन्न जरुरी छ अर्को कुरा चौथो कुरा मैले चारवटा कुरा भन्छु भनेको थिएँ एउटा चाहिँ प्रिजर्भ गर्नुपर्छ एउटा राम्रोसँग कम्युनिकेसन गर्नुपर्छ अर्को एक्स्ट्रा इनिसिएटिभ लिनुपर्छ र चौथो कुरो भनेको विकास ब्याङ्कले पाउनुपर्ने लेजिटिमेट सर्भिसेसहरू विकास ब्याङ्कले पाउनुपर्छ एउटा इक्जाम्पलको म तपाईँलाई भन्न चाहन्छु विकास ब्याङ्कको आजको जुन स्थिति छ तपाईँको वासलातको जुन आकार छ आजभन्दा केही वर्ष अगाडिका वाणिज्य ब्याङ्कको वासलातको आकारभन्दा धेरै राम्रो छ होइन तर विडम्बना कस्तो छ भन्दाखेरि विकास ब्याङ्कहरूले सरकारी कारोबार गर्न पाउँदैनन् यो बडा दुःखको कुरा छ गाउँ गाउँमा विकास ब्याङ्कको शाखा छ हामीलाई चाहिँ स्थानीय तहका प्रमुखहरूले चाहिँ तपाईँका कारोबार गर्न पाए हुन्थ्यो सजिलो हुन्छ भन्छन् किन भन्दाखेरि हामी त्यही गाउँबाट हुर्केर आएको हो होइन सो त्यो काम चाहिँ हामीले गर्न पाउँदैनौँ होइन सो सरकारी कारोबार गर्न पाउनुपर्ने जुन हाम्रो सोच छ हाम्रो जुन माग छ हाम्रो जुन आग्रह छ मलाई विश्वास छ त्यो कुरोलाई सरकारी निकायले पक्कै पनि छिटो छिटो सरकारी कारोबारकै कुरा गर्दाखेरि यो तपाईँले मात्रै उठाएको कुरा होइन विगतदेखि माग हो कि हामीलाई यही कुरामा चाहिँ विभेद गरेको छ विकास ब्याङ्क वाणिज्य ब्याङ्कमा भने अब यसलाई सरकारी कारोबार गर्न मिल्ने बनाउनको लागि अथवा विकास ब्याङ्कहरूलाई दिन सक्ने बनाउनको लागि तपाईँहरूको तर्फबाट चाहिँ कसरी लगिङ भइरहेछ के छ राष्ट्र ब्याङ्कको प्रतिक्रिया के छ होइन हामीले यो सम्बन्धमा राष्ट्र ब्याङ्क भयो अर्थ मन्त्रालय भयो सम्बन्धित निकायहरू भयो सबै ठाउँमा हामीले पत्रचार गरेका छौँ सबैजना सकारात्मक पनि हुनुहुन्छ यस्तो पनि छैन कि उहाँहरूले होइन तपाईँहरूले गर्न पाउनुहुन्न अथवा यो पाउने कुरो होइन भनेर भन्नुभएको छैन खालि यसलाई कार्यान्वयनको पक्ष चाहिँ अलिकति जोड लगाउनु पर्नेछ र हाम्रो उद्देश्य हाम्रो लजिक के हो भन्दाखेरि हामीबाट कारोबार गर्दाखेरि बढीभन्दा बढी सुविधा पाउन सकिन्छ हामीभन्दा कारोबार हामीसँग कारोबार गर्दाखेरि हामीले कम भनौँ न खर्चिलो भएर हामीले त्यो सेवा प्रदान गर्न सक्छौँ होइन यो चाहिँ एउटा सरकारी कारोबारको कुरा भयो अर्को कुरा पनि छन् जस्तो हामीले तपाईँको लोकल एलसीहरूको कारोबार गर्न पाउनुपर्छ त्यो पाएको छैनौँ एकचोटि साँच्चै भन्यो भने नेपाल राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीमा आएको विषय पनि हो यो तर त्यो कार्यान्वयन भएन त्यसमा पनि हामीले चाहिँ बल जोड लगाइरहेका छौँ अर्को कुरा ग्यारेन्टी ग्यारेन्टीकोमा अब भनौँ न बाइलज भइ बनिकन नेपाल सरकारले अर्थ मन्त्रालयले विकास ब्याङ्कको पनि हामीले चाहिँ ग्यारेन्टी सर्भिस दिने भनेर भन्नुभएको छ तर स्थानीय तहमा त्यसको चाहिँ उहाँहरूलाई जानकारी नभए हो कि के हो उहाँहरूले चाहिँ अहिलेसम्म त्यो पुरा सहजै स्वीकार गर्ने अवस्था बनिसकेको छैन क्रेडिट कार्डको कुराहरू छन् सो यी सबै कुराहरू मैले चारवटा कुरा तपाईँलाई बताएँ एउटा प्रिजर्भ गर्ने एउटा आफ्नो विकास ब्याङ्क यस्तो हो है यो धेरै राम्रो चाहिँ ब्याङ्क हो भनेर राम्रोसँग कम्युनिकेट गर्न सक्ने इफेक्टिभली कम्युनिकेट गर्न सक्ने र तेस्रो भनेको चाहिँ हामीले एक्स्ट्रा इनिसिएटिभ लिनुपर्ने भनौँ न पोलिसी प्रोसिड्युर फर्मुलेसनमा चौथो भनेको चाहिँ हाम्रो जुन लेजिटिमेट हामीले दिनुपर्ने सेवाहरू छ त्यो दिन पाउनुपर्छ जस्तो मलाई लाग्छ यो कोरोनाले सुस्ताएको ब्याङ्किङ क्षेत्र विशेष गरी विकास ब्याङ्कको कुरा गर्दा अहिले कर्जा हाल प्रवाहको अवस्था के छ तपाईँले यदि नेपाल राष्ट्र ब्याङ्कको फेरि म त एज अ ब्याङ्कर मैले बोल्दाखेरि बिना तथ्याङ्क बोल्न हुँदैन जस्तो लाग्छ मलाई तपाईँले तथ्याङ्क हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कले 7 महिनाको म्याक्रो इकोनोमिक डेटा जुन निकालेको छ त्यसमा म के डेटाजको मात्रै म तपाईँसँग कुरा गर्छु कि तथ्याङ्कको बारे मात्रै कुरा गर्छु यो 7 महिनामा करिब 568 अरब भनेको 568 अरब जस्तै रेमिटेन्स भित्रिएको छ गएको वर्षभन्दा करिब 10.9% ग्रोथ भएको छ रेमिटेन्समा हामीले दिनमा यदि हिसाब गर्ने भने हाम्रो 2 अरब 70 करोड चाहिँ रेमिटेन्स भित्रिन्छ एक नम्बर दुई नम्बर तपाईँले हाम्रो ब्यालेन्स अफ पेमेन्ट भन्छौँ हामीले
त्यसलाई यदि हेर्नुभयो भने हाम्रो करिब करिब 96 अरब चाहिँ हामी त्यसमा पोजिटिभ छौँ होइन. यो भनेको के त भन्दाखेरि लिक्विडिटी सहज भएको अवस्थालाई मान्न सकिन्छ, तरलतामा कम चाप भएको मान्न सकिन्छ. तर तपाईँले 7 महिनाको यदि डिपोजिटको र लोनको ग्रोथ हेर्नुभयो भने करिब करिब डिपोजिटभन्दा लोन चाहिँ 174 अरबले बढेको छ. जुन ग्रोथ तपाईँको लोनको छ र डिपोजिटको छ त्यो चाहिँ हेर्दाखेरि तपाईँको लोन चाहिँ डिपोजिटभन्दा करिब 174 अरबले बढेको छ. यो राष्ट्र ब्याङ्कको डेटाले बोल्छ. राष्ट्र ब्याङ्क 1 महिना ढिलो छ. अब विकास ब्याङ्ककै कुरा गर्दा अब चैतसम्मकै फागुनसम्मकै 8 महिनाको अथवा चैतसम्मकै 15 सम्मको डेटाहरू त आउने बेला भयो नि. त्यसले चाहिँ के देखाउँछ विकास ब्याङ्ककै कुरा गर्दाखेरि? विकास ब्याङ्कको कुरा गर्नुभयो भने तपाईँले फेरि त्यही पनि हेर्न सक्नुहुन्छ. हाम्रो जुन विकास ब्याङ्कको जुन ग्रोथ छ, कर्जाको लगानीको जुन गति छ, त्यो गति चाहिँ रिलेटिभली है, फेरि हाम्रो कमर्सियल ब्याङ्कले पनि राम्रै काम गरिरहेको छ, मैले त्यो हिसाबले भन्न खोजेँ होइन. तर ग्रोथ रेट चाहिँ विकास ब्याङ्कको बढी छ, अलमोस्ट 70% बढी छ यदि हेर्नुभयो भने. यो तथ्याङ्कले नि देखाउँछ. भनेपछि लगानीयोग्य रकम पनि बिस्तारै कम हुँदै गयो. कम हुँदै गइरहेको छ, मैले त्यही तपाईँलाई भन्न खोजेको. कर्जा निक्षेपभन्दा कर्जाको ग्रोथ चाहिँ 174 अरबले बढी भएको छ. अब यो वैशाख भयो, जेठ वैशाख आउँछ, जेठ भयो, असार भयो, त्यसपछि नयाँ आर्थिक वर्षको चाहिँ सुरुवातदेखि चाहिँ मलाई तरलतामा चाप निकै आउँछ जस्तो लाग्छ. अनि यसलाई चाप आउन नदिनको लागि चाहिँ यो जस्तै हाम्रो हामी ब्याङ्कर्सहरूलाई नै लाग्ने गरेको आरोप छ नि, यो ब्याङ्कर्सहरू चाहिँ डिपोजिटर लेन्डिङको तालमेल मिलाउन सक्दैनन् जसको कारण चाहिँ वर्षेनी यो तरलता अभाव देखिन थाल्छ. अनि बढी भयो भने तान्दै भन्दै राष्ट्र ब्याङ्क गुहार्ने, कम भएपछि पनि फेरि हार गुहार गर्ने, ब्याङ्कर्सहरूमै कमजोरी छ भनिन्छ नि. यसलाई चाहिँ तपाईँहरू किन डिपोजिट र लेन्डिङको तालमेल चाहिँ मिलाउनुहुन्न? यस्तो हुन्छ, तपाईँले यदि विकास ब्याङ्कको कुरा गर्नुभयो भने मैले अघि नै भने विकास ब्याङ्कहरू त्यस्ता संस्था हुन् जुन चाहिँ गाउँमा स्थापना भइकन सहरमा आएका छन्. हाम्रो गाउँ गाउँमा चाहिँ भनौँ न शाखा विस्तार राम्रो भएको हुनाले, र शाखा विस्तार त वाणिज्य ब्याङ्कले पनि गरेका छ, तर विकास ब्याङ्कको चाहिँ त्यहीँबाट भनौँ न उत्पत्ति भएको हुनाले एउटा लोकलनेसको जुन मैले भने नि तपाईँको स्थानीयकरण जुन छ त्यो विकास ब्याङ्कको फिलिङ बढी भएको हुनाले, अनरसिप पनि बढी भएको हुनाले लोकल्सको स्थानीय ठाउँमा, त्यसले गर्दाखेरि हाम्रो जुन तपाईँको फाइनेन्सियल इकोसिस्टम छ नि, डिपोजिट र लोनको जुन मिलाउने जुन कुरा छ त्यो रिलेटिभली चाहिँ बढी सहज छ जस्तो मलाई लाग्छ. मेरो आफ्नो अनुभव गर्नुहुन्छ भने म जस्तो मुक्तिनाथमा आएँ होइन, म पहिला वाणिज्य ब्याङ्कमा काम गर्दाखेरि त्यहाँ जुन लिक्विडिटीको हामीलाई चाप धेरै महसुस गर्नु पर्थ्यो, यो संस्थामा हामीलाई लिक्विडिटीको चाप कहिल्यै महसुस गर्नु परेन. त्यस्तै किसिमको चाहिँ अनुभव मलाई हाम्रो अरू साथीहरूले पनि सेयर गर्नुहुन्छ. उहाँले भन्दाखेरि पनि हामीलाई पनि धेरै चाप चाहिँ परेको छैन. हामी साँच्चै भन्यो भने त मुक्तिनाथ विकास ब्याङ्कको कुरो गर्दाखेरि हामीले एक दिन पनि तपाईँको जुन बेलामा लिक्विडिटी एकदम क्राइसिस थियो त्यो बेलामा पनि हामीले एक दिन पनि हाम्रो डिस्पर्समेन्ट लोनको डिस्पर्समेन्ट रोक्नु परेन. त्यस्तै सिनारियो तपाईँको विकास ब्याङ्क अरू विकास ब्याङ्कहरू पनि देखियो होइन. सो यो किन भयो त भन्दाखेरि तपाईँलाई जानकारी जिज्ञासा भएको हुनसक्छ किन भयो त भन्दाखेरि बिकज वी आर कनेक्टेड टु लोकल ग्राउन्ड लेभल, अदर्स अल्सो कनेक्टेड, तर हाम्रोमा चाहिँ भनौँ न स्थानीयको एउटा अनरसिप छ कि त्यहीँकाले चाहिँ मिलेर खोलेको ब्याङ्क भएको हुनाले र गाउँको ब्याङ्क भएको हुनाले अलिक फरक पर्दो रहेछ. तपाईँले कतिको विचार गर्नुभएको छ म एउटा कुरा सानो सेयर गरौँ. अझै पनि गाउँमा जानुभयो भने एकदम राम्रो अफिस भयो भनौँ न कुनै ब्याङ्कको भने त्यहाँ लोकल लेभलको मान्छे जान डराउँछन्, उनीहरूलाई जान अलिक हिचकिचाट हुन्छ. तर हामी कहाँ भनौँ न विकास ब्याङ्कको अफिसमा आउनको लागि हुन त फेरि हाम्रो अफिस पनि इन्फेरियर त हुँदैन, कम नराम्रो त मतलब कम राम्रो त हुँदैन, त्यही पनि उनीहरूलाई चाहिँ एउटा त्यो फिलिङ चाहिँ हुँदो रहेछ. अघि नै मैले तपाईँलाई डेटा पनि भने करिब 2 अरब 70 करोड चाहिँ दिनमा रेमिटेन्स भित्रिन्छ, गाउँमा पैसा छ, हेर्नुहोस् गाउँमा पैसा छ. सो त्यसले गर्दाखेरि यहाँले जुन भन्नुभयो नि जुन तालमेल एसेट लाइबिलिटी म्यानेजमेन्ट हुन्छ क्या हामीले प्रा भनौँ न हामीले फाइनेन्सियली बोल्दाखेरि त्यो चाहिँ राम्रोसँग मिलाउन सकिरहेको जस्तो मलाई लाग्छ विकास ब्याङ्कमा. हजुर, हजुरले नै अघि भन्नुभएको छ नि जस्तै कर्जाको अहिलेको प्रभावको रेसियो हेर्दाखेरि चाहिँ वैशाखबाट थोरै चाप पर्ने हो कि जस्तो देखिन्छ, तरलतामा चाप पऱ्यो भने ब्याज दर त बढाउने होला नि. अब हेर्नुहोस् यो माग डिमान्ड एन्ड सप्लाईको कुरा हो होइन, वैशाखदेखि नै हुँदैन त्यस्तो मलाई लाग्दैन. तपाईँको यो आउँदो आर्थिक वर्षको सुरुवाती महिनादेखि चाहिँ दसैँभन्दा अगाडिदेखि अलिकति तरलतामा चाप पर्ने म देख्छु होइन. अब डिमान्ड एन्ड सप्लाईको कुरा हो र यसमा हामीले एउटा कुरो के क्लियर हुनु जरुरी छ भन्दाखेरि मिडिया पनि के कुरोमा क्लियर हुनु जरुरी छ भन्दाखेरि दुईवटा कुरा हामीले ख्याल गर्नुपर्छ.
हामीले भन्छौँ नि साध्य र साधनको कुरा गर्छौँ होइन. हाम्रो साध्य के हो त, हाम्रो गोल के हो त भन्दाखेरि, अर्थतन्त्रको गोल के हो त भन्दाखेरि, तपाईँको कर्जा कम इन्ट्रेस्ट रेटमा पाइयोस्, जो साधारण निक्षेपकर्ताहरू छन् उनीलाई रिजनेबल रिटर्न चाहिँ आओस्. हामीले तपाईँले यदि इकोनोमिक्स पढ मतलब अध्ययन गर्नुभएको छ भने एउटा रियल इन्ट्रेस्ट रेट भन्छ क्या हाम्रो, होइन इन्ट्रेस्ट रेट होइन रियल इन्ट्रेस्ट रेट. रियल इन्ट्रेस्ट भनेको कस्तो भन्दाखेरि, जुन तपाईँको नोमिनल इन्ट्रेस्ट रेट छ बजारमा जुन ब्याङ्कले तोक्ने ब्याज दर छ, त्यो ब्याज दरबाट निक्षेपको कुरा गर्दैछु म, त्यो ब्याज दरबाट तपाईँको जब इन्फ्लेसनको रेटलाई माइनस गरिन्छ होइन, त्यो माइनस गर्दाखेरि आउने रेटलाई चाहिँ रियल इन्ट्रेस्ट रेट भनिन्छ होइन. सो हामीले निक्षेपकर्तालाई पनि रियल इन्ट्रेस्ट रेट चाहिँ पोजिटिभ हुने गरिकन ब्याज दिनु पऱ्यो, बट एट द सेम टाइम हामीले यो पनि इन्स्योर गर्नु पऱ्यो कि जुन हाम्रो ऋणीहरू हुनुहुन्छ, जसले चाहिँ पैसा लगेर कुनै उत्पादनमूलक उद्योगमा लाउनुहुन्छ या व्यवसायमा लाउनुहुन्छ, उहाँहरूलाई पनि ठेक्ने नहुने चाहिँ इन्ट्रेस्ट रेट चार्ज गर्न हुँदैन. त्यतातिर चाहिँ हामी संयमित हुन जरुरी छ, त्यो मुताबिक हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई. बढ्दैन होइन, बढ्यो भने त हजुरले बजारले बजारको डिमान्ड भन्नुभयो नि, बजारको डिमान्ड नै हो भने त केही केही ब्याङ्कहरूले केही वर्ष अगाडि किन काटेलिङ गरेर ब्याज गर्नु, बजारले छोडिदिनु होइन. मैले यही चिज यो चिजमा मेरो एउटा धारणा छ, हामीले स्वतन्त्रताको बहुत कुरा गर्छौँ, फ्रिडमको बहुत कुरा गर्छौँ, हामीले हाम्रो अधिकारको राइट्सको धेरै कुरा गर्छौँ. एट द सेम टाइम मलाई के लाग्छ भने, तपाईँले पनि कुरा बरु भन्नुहोस् होइन, एट द सेम टाइम हामीले रेस्पोन्सिबिलिटी पनि लिनुपर्छ, हामी एकाउन्टेबल पनि हुनुपर्छ. मेरो कुरा बुझ्दै हुनुहुन्छ नि, कहीँ पनि छाडतन्त्र हुनुहुँदैन होइन. यो पनि एउटा सिस्टम हो, फाइनेन्सियल सिस्टम पनि त एउटा सिस्टम हो, बडा महत्त्वपूर्ण सिस्टम हो, किनभने यसैले तपाईँको राष्ट्रको चाहिँ आर्थिक अवस्थालाई गाइड गरिराखेका हुन्छ. सो मैले भन्न खोजेको कुरा के भन्दाखेरि, अघि नै मैले भने जस्तो निक्षेपकर्ताले रियल इन्ट्रेस्ट रेट पोजिटिभ पाउनु पऱ्यो एक नम्बर, दुई नम्बर तपाईँको ऋणीले चाहिँ आफ्नो जुन बिजनेस गर्नको लागि मार्न पर्ने गरिकन उसलाई इन्ट्रेस्ट रेट चार्ज गर्न सक्यो भने उसको बिजनेस पनि चल्यो होइन. यो दुइटै कुरा हामीले गर्नुपर्छ. र अर्को चिज तपाईँले यो एउटा भन्नुभयो नि, नेपालमा लिक्विडिटी क्राइसिस धेरै आइरहेको छ, यसले गर्दाखेरि किन म्यानेज गर्न सकेको होला भन्ने कुरा गर्नुभयो नि, म अलिक म्याक्रो लेभलमा कुरा गर्दैछु. यो भनेको एउटा हिसाबले राम्रो कुरामा मान्छु, किन भन्नुहोस् त, किन भन्दाखेरि हाम्रो रिसोर्सेसभन्दा बढी हामीले डेभलप भनौँ न व्यावसायिक गतिविधिमा बढी चाहिँ लगानी भइरहेको छ होइन. अब हाम्रो एउटा कमजोरी के हुनसक्छ भन्दा, हाम्रो हुनाले हाम्रो अर्थतन्त्रको एउटा कमजोरी के हुनसक्छ भन्दाखेरि, हाम्रो सेभिङ्स सेभिङ्स मोबिलाइजेसन धेरै नभइरहेको हुनसक्छ, हाम्रो क्यापिटल फर्मेसन पुँजी चाहिँ क्रिएसन त्यो हिसाबको नभइरहेको हुनसक्छ. तर तपाईँको जति बढी व्यवसायिक गतिविधि भयो त्यति बढी चाहिँ तपाईँको कारोबार हुन्छ अर्थतन्त्रमा समाजमा, त्यसले त्यति बढी रोजगारी सृजना गर्छ, त्यसले त्यति समृद्धि लिएर आउन सक्छ. अब तपाईँले देखिराख्नु भएको छ अहिले भर्खरै कोभिडको कारणले गर्दाखेरि कतिवटा बिजनेसहरू ठप्प भए होइन, त्यसपछि कर्जाको माग पनि घट्यो नि, देख्नु भने कर्जाको माग घटेर तपाईँले नै भन्नुभयो चाहिँ हामीले चाहिँ सरकारी सुरक्षण पत्रमा लगानी गर्न पाए हुन्थ्यो भन्ने कुरा ब्याङ्क तथा वित्तीय संस्थाहरूले भने होइन. सो यो चिज चाहिँ ब्यालेन्स ग्रुपमा लिएर जानुपर्छ, भनौँ न काटेलिङ गरेर आफ्नो स्वार्थलाई मात्र हेरेर हुँदैन, ब्यालेन्स ग्रुपले संयमित भएर सन्तुलित वेमा हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ. कोरोनाले विकास ब्याङ्कहरू चाहिँ कतिको प्रभावित पनि, जस्तै हामीले अर्थतन्त्रका कुरा गर्छौँ होइन, भिसेपमा गएको छ त्यो, त्यसको रिकभरी भिसेपबाट हुन्छ, अर्थतन्त्र अब दुई वर्ष पछाडि धकेलिया छ भने जस्तै यो विकास ब्याङ्कहरूको चाहिँ अवस्था के छ यो कोरोनाले. यसमा पनि फेरि तथ्याङ्कै कुरा गर्छु है, तपाईँले नेपाल राष्ट्र ब्याङ्कको त्यहाँको आर्थिक अनुसन्धान विभागको वेबसाइटमा गएर हेर्नुभयो भने उनीहरूले एउटा चाहिँ उहाँहरूले एउटा सर्वे गर्नुभएको छ, नेपालभरि भएका सानो मध्यम ठुलो लघु उद्योगहरू व्यवसायहरूको उहाँहरूले चाहिँ एउटा अध्ययन गर्नुभएको छ. त्यो अध्ययनले के देखाउँछ भन्दा, तपाईँको असारदेखि यो मङ्सिर सत्तरसम्म चाहिँ उनीहरूको उहाँहरूको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि 51% मात्रै साना व्यवसायीहरूले आफ्नो व्यवसाय गर्न पाएका रहेछन् र तपाईँको 50 करोड भन्दा बढी स्थिर पुँजी भएका ठुला उद्योगहरू चाहिँ 75%सम्म चाहिँ खोलेका रहेछन्, यो मङ्सिरको डेटा हो यो है. मैले के कुरा सेयर गर्न खोजेँ भन्दाखेरि, साँच्चै भन्ने हो भने यो कोभिडले गर्दाखेरि साना व्यवसायहरू धेरै मारमा परेका छन्
है यस्तो अवस्थामा हामी विकास बैंकको कुरो गर्नुपर्दाखेरि हाम्रो तपाईले ब्यालेन्स शीट हेर्नुभयो भने वास्तव हेर्नुभयो भने 95% भन्दा बढी चाहिँ ब्यालेन्स शीट साइज चाहिँ हाम्रो साना व्यवसायले कन्ट्रिब्युट गरेछ हाम्रो एसेट्सको भन्छ हामीलाई इफेक्टले पार्छ तर कस्तो भन्दाखेरि यो गाह्रो समयमा पनि हामी हातमालो गरेर चाहिँ उहाँहरूसँग अगाडि बढिराखेका छौँ र अर्को एउटा चिज तपाईँलाई म बताउँछु यदि तपाईँको मेरो आफ्नो यत्रो वर्षको अनुभव छ ब्याङ्किङमा होइन यदि तपाईँले चाहिँ रिपेमेन्ट ह्याबिटको यदि कुरा गर्नुभयो भने हेर्नुभयो भने मैले ठुला भनौँ न ऋणीहरूमा पनि त्यो कुरो छ भन्न चाहन्छु तर रिलेटिभली तपाईँले हेर्नुभयो भने साना व्यवसायहरूको चाहिँ रिपेमेन्ट ह्याबिट चाहिँ बढी पोजिटिभ हुन्छ बढी इमान्दार हुन्छन् उनीहरू चाहिँ उनीहरू बढी त्यो त्यसले गर्दाखेरि विकास ब्याङ्कको पनि भनौँ न मैले अघि नै भने नि जुन हाम्रो लोनको क्वालिटी छ त्यो राम्रो भएको कारण चाहिँ त्यो सो यो तथ्याङ्क हेर्दाखेरि चाहिँ त्यो कुरो देखिन्छ अब यसमा एउटा समस्या के हुनसक्छ भन्दाखेरि अब अगाडिको दिन कस्तो हुन्छ जस्तो अब वैशाखमा अब यो सेकेन्ड वेभ आयो भन्ने कुरो आइरहेको छ होइन भोलि गएर अस्पताल एकदमै धेरै बिरामीले भरिन थाल्यो भने भोलि गएर हामीले चाहिँ फोर्स्ड लकडाउन हुनसक्छ अथवा कुनै सेक्टोरल लकडाउन हुनसक्छ होइन जस्तो अहिले स्कुलहरू चाहिँ बन्द गर्ने कि भन्ने कुरो आइरहेको छ मन्त्री परिषदमा लिएर जाने भन्ने कुरो आइरहेको छ त्यसको चाहिँ विरोधमा होइन यो गर्न हुँदैन भन्ने कुरो पनि आइरहेको छ होइन सो अब कसरी जान्छ अगाडिको दिनमा भोलि लकडाउन तपाईँको फेरि इम्प्लिमेन्ट भयो भने त्यसले ब्याङ्किङलाई चाहिँ वास्तवमा एउटा अर्को क्षति पुर्याउन सक्ने म देख्छु यो विकास ब्याङ्कहरू चाहिँ घटेर 18 झरिसकेका छन् अब यो सङ्ख्या अहिले ठिक हो वा अझै पनि मर्दा जानुपर्छ के छ तपाईँले धेरै जस्तो विकास ब्याङ्कहरूले त आफ्नो अस्तित्व नै गुमाइसकेका छन् होइन तपाईँलाई के लाग्छ अहिलेको सङ्ख्या ठिक छ अब अझै मर्जमा लग्यो भने के गर्नुहुन्छ होइन म सबभन्दा पहिला सुरु हामीले यतिकै बोल्न हुँदैन यदि तपाईँले नेपाल राष्ट्र ब्याङ्कको नै लाई हेर्नुभयो भने चाहिँ यो मर्ज बाइलज भनेर 2068 आयो एक्विजिसनको 2070 आयो त्यसपछि 2073 चाहिँ मर्जर एन्ड एक्विजिसन बाइलज भनेर आयो त्यो आउनुको मुख्य उद्देश्य यहाँले पनि नेपाल राष्ट्र ब्याङ्कको हाम्रो नियमन निकायको सरहरूलाई सोध्नु भएको होला मुख्य उद्देश्य भनेको चाहिँ वाणिज्य ब्याङ्कको सङ्ख्या घटाउने हो विकास ब्याङ्कको त स्वत तपाईँको 88 अहिले घटेर चाहिँ 18 भइसक्यो कहाँ 88 थियो कहाँ अहिले 18 आइसक्यो सो त्यसले गर्दाखेरि विकास ब्याङ्कहरू त उहाँहरूको पनि धारणा यही छ कि अब विकास ब्याङ्क चाहिँ बस्नुपर्छ र सबभन्दा इम्पोर्टेन्ट चिज विकास ब्याङ्कहरू कसरी रहन सक्छन् त भन्दाखेरि मलाई लाग्छ 3-4 भनौँ 4-5 चाहिँ की फ्याक्टर्स छन् हामीले म भन्छु मेरो ब्याङ्कको 5 स्टेक होल्डर हुन्छ सबभन्दा पहिलो स्टेक होल्डर भनेको हाम्रो कस्टमर हाम्रो ग्राहक होइन यदि हामीले एकदमै राम्रो सेवा दिइराखेका छौँ भने उहाँहरू हामीसँग ब्याङ्किङ गरिराख्नुहुन्छ त्यसले गर्दा हाम्रो वास्तवको आकार व्यापारको व्यवसायको आकार पनि बढ्दै जान्छ दोस्रो भनेको हाम्रो नेपाल राष्ट्र ब्याङ्क हामीले नेपाल राष्ट्र ब्याङ्कको कम्प्लायन्स चाहिँ पुरा फलो गर्छौँ भने उहाँहरूलाई हाम्रो हामी हुनुबाट उहाँहरू चाहिँ खुसी नै हुनुहुन्छ जस्तो लाग्छ तेस्रो चिज हाम्रो लगानीकर्तालाई हामीले चाहिँ कमर्सियल ब्याङ्कको जुन एभरेज रिटर्न छ त्योभन्दा राम्रो रिटर्न दिन सक्यो भने किन उहाँहरू चाहिँ विकास ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्क गएर मिल्नु पऱ्यो भन्नुहुन्छ भन्नुहुन्न नि चौथो हाम्रो सब भनौँ न इन्टरनली मैले भन्नुपर्दाखेरि मेरो सबभन्दा इम्पोर्टेन्ट स्टेक होल्डर भनेको मेरो कर्मचारी मैले मेरो कर्मचारीलाई खुसी राख्न सकेँ र उहाँहरूलाई राम्रो पे गर्न सकेँ आज तपाईँले हेर्नुभयो भने विकास ब्याङ्कको वास्तवमा भन्यो भने धेरै राम्रो पे स्केल छ यस्तो अवस्थामा पनि तपाईँको यो कुनै पनि लेअप्स भएको छैन होइन सो हामीले उहाँहरूलाई चाहिँ साथमा राख्न सक्यौँ भने हामीलाई अगाडि सस्टेन गर्नको लागि केही पनि गाह्रो हुँदैन पुँजी वृद्धिकै कुरा उठ्यो भने चाहिँ कसरी होइन पुँजी वृद्धिकै कुरा पनि उठ्यो भने 2,50,00,00,000 नेपाल राष्ट्र ब्याङ्कले भनेको छ त्योभन्दा धेरै माथि चाहिँ अहिले विकास ब्याङ्कको पुँजी पेड अफ क्यापिटल भइनै सकेको छ त्यसले गर्दाखेरि कोर क्यापिटलकै कुरा पनि गर्ने भने धेरै माथि गइसकेको छ सो पुँजीमा केही समस्या छैन कुनै समस्या छैन समस्या भनेको मैले अघि नै भने नि मेन चिज लगानीकर्तालाई रिटर्न राम्रो दिनु पऱ्यो भनौँ न कम्प्लायन्स राम्रो फलो गर्नु पऱ्यो कस्टमरलाई राम्रो सर्भिस दिन सक्नु पऱ्यो यी सबै भनौँ न यी स्टेक होल्डरलाई हामीले सन्तुष्ट गर्न सक्यौँ भने त सस्टेन हुनुमा कुनै प्रश्नै छैन मैले अघि नै लगानीकर्तालाई प्रतिफलको कुरा गर्दा भले ब्याङ्कहरूले राम्रै प्रतिफल देला नि त छोड्यो तर सेयर बजारमा त्यसको वर्चस्व त खासै देखिँदैन विकास ब्याङ्कहरू होइन एक्चुअलमा तपाईँले यदि हेर्नुभयो भने फाइनेन्सियल सिस्टममा हाम्रो करिब 11-12% सेयर छ हाम्रो डिपोजिटमा लोनमा वास्तवको आकारमा हेर्ने हो भने
मोटामोटी ती हिसाब को भनम यदि हामीले शेयर मार्केट को पूँजी बजार को हेर्ने भने ती हारहारी में हाम्रो त्यहाँ पनि भनम आफ्नो शेयर छ हैन हाम्रो हिस्सा छ भनम हामीले हैन त्यो हिसाबले हेर्दाखेरि र अर्को चीज महत्वपूर्ण कुरा के भन्दाखेरि पूँजी बजार भनेको एउटा लङ टर्म जाने चीज हो तपाईले पूँजी बजार के कुरा गर्नु भयो एक दुईटा कुरा एड गरौँ अमेरिका को राष्ट्रपति को मैं एउटा अन्तर्वार्ता हेरिराखेको थिएँ उहाँले आफ्नो अर्थतंत्र को बेन्चमार्क को रूप में चाहिँ त्यहाँको चाहिँ शेयर मार्केटलाई पनि लिनु हुँदो रहेछ एकदमै इम्पोर्टेन्ट चीज हो आज चाहिँ एउटा रेट छ भोलि चाहिँ त्यो रेट एकदम बढेर फेरि तल जानु त्यो पनि राम्रो कुरो मानिदैन त्यसले गर्दा सस्टेनेबल रूप में एउटा ग्रोथ यदि भनौं न प्राइस में भयो त्यही हिसाबले चाहिँ कम्पनीले परफर्म गर्न सक्यो भने त्यसले पूँजी बजारलाई अझै बलियो बनाउँदै लिएर जान सक्छ जस्तो लाग्छ मलाई यसमा विकास बैंकहरु धेरै सजग छन् र त्यही हिसाबको चाहिँ योगदान छ जस्तो मलाई लाग्छ अब मुक्तिनाथ विकास बैंकको कुरा गरौँ यो कोरोनाकै कारण पनि यसले नाफा गरेको प्रतिवेदन सार्वजनिक गरेको छ अनि चालू वर्ष चाहिँ कस्तो रहला यो बैंकको लागि राम्रो हुन्छ निसन्देह धेरै राम्रो हुन्छ तपाईँले कति लाभांश पाउला हैन त्यो अहिले अहिले मैले भनिहाल्न सक्ने अवस्था छैन किन भन्दाखेरि धेरै फ्याक्टरहरूले त्यसले रोल प्ले गर्छ एउटा चीज त मैले तपाईँलाई यति भन्न मिल्दैन किन त्यसले डाइरेक्टली फेरि तपाईँको पूँजी बजारमा असर गर्छ मैले त्यो एज अ प्रुडेन्ट बैंकर त्यो भन्न मिल्दैन एउटा चीज अर्को चीज राम्रै लाभांश दिन्छ राम्रै दिन्छ अर्को चीज कस्तो भन्दाखेरि यो आउँदो तीन महिना कसरी जान्छ भन्ने कुरा पनि छ हेर्नुस् यदि कोरोना यस्तै हिसाबले जाने भने हाम्रो मुक्तिनाथको मात्र हैन अरु पनि विकास बैंकहरुले राम्रै प्रतिफल दिन्छ जस्तो मलाई लाग्छ समग्रमा धेरै राम्रो छ यहाँले त्यो कुरा राष्ट्र बैंकको जुन मैले अघि नै मैक्रो इकोनोमिक रिपोर्टको कुरा गरे त्यहाँ पनि हेर्नु भयो भने देख्न सक्नुहुन्छ हुन त अघि हजुरले भन्नुभएको छ विकास बैंकहरु अब मर्ज भइरहनु आवश्यकता छैन भनेर राम्रो अफर आयो भने मुक्तिनाथको के सोच छ मुक्तिनाथमा एउटा कुरा के छ भन्दाखेरि नामै मुक्तिनाथ छ हेर्नुहोस् है यो नाम कहिले पनि विलय हुँदैन हुन त यो विषय सञ्चालक समितिको विषय हो मैले बोल्न औपचारिक रूपले मिल्दैन तर मैले उहाँहरूको मनसाय त बुझाउँछु हरेक सञ्चालक समितिको बैठकमा बसेको हुन्छु उहाँहरूको कुरो सुनेको हुन्छु उहाँहरूको एउटा खास लगाव छ यो मुक्तिनाथसँग सो मुक्तिनाथ विका मुक्तिनाथको नाम कहिले पनि विलय हुँदैन यो यसले अरू संस्थालाई लिएर हैन आफूमा राखिकन समाहित गरिकन अगाडि बढ्छ र भोलि गएर यसको वास्तवको आकार आजै हाम्रो तपाईँले हेर्नुभयो भने हाम्रो वास्तवको आकार पुँजीको हिसाबले हामी धेरै राम्रो अवस्थामा पुग्न लागेका छौँ यो हेर्दाखेरि आउँदा दिनमा भोलि कमर जुन वाणिज्य ब्याङ्कलाई चाहिने पुँजीको कुरा छ या हजुरको भनौँ न व्यवसायको आकारको कुरा छ इन्टर्नल कन्ट्रोल सिस्टमको कुरा छ म्यानेजमेन्ट क्वालिटीको कुरा छ सबै कुराले गर्दाखेरि चाहिँ मुक्तिनाथ चाहिँ तपाईँको इन्फेरियर छैन यसले यसले एट पार काम गरिरहेको अवस्था छ आजको दिनमा म यहाँलाई एक दुईवटा कुरा जानकारी गराउँ मुक्तिनाथ विकास बैंकले गएको साल युरोपियन माइक्रो फाइनेन्स अवार्ड 2020 जित्न सफल भयो त्यो कस्तो अवार्ड भन्दाखेरि मैले त प्रकाश पार्छु 38 देशबाट 70 बैंक तथा वित्तीय संस्थाले भाग लिएको अब अवार्ड त धेरै सबैजनाले पाउलान् रे तर त्यसमा एउटा ब्युटिफुल कुरो के थियो भन्दाखेरि त्यो अवार्डको साथसाथमा हामीले 1,00,000 युरो क्यास रिवार्ड पनि प्राप्त गर्यौँ यो बडा इम्पोर्टेन्ट चिज म यहाँलाई सेयर गर्दैछु यो मुक्तिनाथ विकास बैङ्कको लागि मात्रै महत्त्वपूर्ण होइन यो हामीले करिब 3 महिना अगाडि पायौँ होइन नेपाल राष्ट्र ब्याङ्कबाट पनि हामीले यसको जानकारी गरायौँ र एकदमै हाम्रो गभर्नर साहबले पनि यसलाई खुबै प्रशंसा गर्नुभयो व्यक्तिगत रूपले मैले गएर भेटेँ उहाँलाई र यो चिज भनेको मुक्तिनाथ विकास बैङ्कको लागि मात्रै होइन नेपालको वित्तीय क्षेत्रको लागि मात्रै होइन नेपाल एज अ होल हामी सबैको लागि ठुलो उपलब्धि जस्तो मलाई लाग्छ अब अर्को चीज तपाईँको भनौँ न हाम्रो जुन यहाँले हाम्रो वार्षिक प्रतिवेदन पनि हेर्न सक्नुहुन्छ यसको यसको जुन क्वालिटी छ त्यो पनि हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कको कुरो गर्दाखेरि 2019 हामीले बेस्ट प्रेजेन्टेड एनुअल रिपोर्ट अवार्ड पनि पायौँ जुन आइकेनले दिन्छ एकदमै इन्डिपेन्डेन्ट र प्रोफेसनली चलेको संस्था हो त्यो सिएहरूको संस्था होइन सो यसले गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्ककै कुरो गर्दाखेरि यो चाहिँ तपाईँको मेटिँदैन भोलि गएर धेरै राम्रो काम गर्दै गएपछि र पुँजीको पनि आवश्यकता पुरा भयो भने अटोमेटिकली पुरा हुन्छ हाम्रो 5-year स्ट्राटेजिक प्लानमा यो कुरो छ त्यो भयो भने त राष्ट्र ब्याङ्कले भोलि तपाईँहरूले तपाईँको पुँजी पनि पुग्यो वास्तवको आकार पनि पुग्यो तपाईँको एसेट्सको क्वालिटी पनि सबै चिजले तपाईँहरू सबै प्यारामिटर्स तपाईँहरू चाहिँ फिट हुनुहुन्छ नाउ यु क्यान बिकम द कमर्सियल ब्याङ्क्स भन्ने कुरा भयो भने त हामी त्यो पनि बन्न सकिहाल्छौँ होइन सो राम्रो काम गर्ने हो कि हामीले नाम कहिले पनि मेट्दैन साना साना यो मुक्तिनाथ अझ स्ट्रङ बनाउनलाई साना साना वित्तीय संस्थाहरू पायो भने चाहिँ गाभिने इच्छा छ होइन राम्रो भयो भने त यो भनौँ न गाभिने कुरो
प्राकृतिक कुरा हो, यसको अल्टिमेट भनौँ न डिसिजन गर्ने हाम्रो सञ्चालक समिति हो होइन, त्यसले गर्दाखेरि नाम मेटिँदैन। तपाईँले भन्नुभयो जस्तो यो संस्था आफै अर्ग्यानिकली पनि ग्रो गर्दै जान्छ, राम्रो संस्थाहरूलाई जसको भिजन मिसन भ्यालुज हामीसँग एलाइन गर्छ त्यस्तोलाई लिइकन हामी अगाडि बढ्छौँ। हस् धन्यवाद सबैको लागि, थ्याङ्क यू यहाँले मौका दिनुभयो हाम्रो कुरो राख्नको लागि, त्यसको लागि तपाईँलाई रातो पाटीलाई धेरै धेरै धन्यवाद। We'll be right back.